नमस्ते, हामी उता रानीकोटबाट झर्ने क्रममा अहिले हामी लाकुरी भन्ने जग्गा झर्दै थियौँ। यो बाटोको छेउमा यो गण्डेलाको देखेर हामी निङ्मासर र म हामी आफै छक्क परेर एउटा भिडियो कभर गरौँ भनेर गरेकोलाई हेर्नु ल। गण्डेला पुरै गण्डेला लाइफमा पहिलोपटक देखेँ मैले यसरी गाउँडाला। ओ ल, गण्डेला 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 सबै गण्डेला हजुर। ओ माई गॉड, क्यान यु बिलिभ दिस? आमामामामा, यो कस्तो डाँडो छ, यो गण्डेलाको गन्ध हो सर। यो म के स्मेल आयो भने नि त, यहाँ हाम्रा यहाँ बाटो बनाउने साथीभाइहरूले भन्नुभयो यहाँ गण्डेला चाहिँ गनाएर उहाँहरू काम गर्न पनि धेरै गाह्रो भनेर भन्नुभयो, अनि हामी यहाँ रोक्यौँ। ल गण्डेलाको ल साथीहरूले गाउँबाट यो गण्डेला चाहिँ हेर्दाखेरि ओ माई गॉड, गण्डेला खै खै कसरी बा गण्डेला यसरी झर्ने? ओ हो, यो त ल गण्डेला ल पुरै गण्डेला हजुर। गण्डेला यसरी झरिरहेछ, मैले पहिलोपल्ट देखेको, लाइफमा यो देखेकै थिएन। अस्ति चन्द्रगिरी जाँदा पनि गण्डेला देखेर भिडियो त बनाएको थिएँ, तर त्योभन्दा यो त हो ल। ओहो साथीहरू भन्छ, यो राम्रोसँग लग्यो भने मल हुन्छ अरे ल। अब यो त थाहा नभएको कुरा हो, तै पनि मैले भिडियो बनाएँ। ल हेर्नुहोस् त, ल गण्डेला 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 है ल निमासले अब है ल गण्डेलाले गर्दाखेरि मोटरसाइकल एक्सिडेन्ट भएको भन्ने पनि सुने। यो गण्डेला चाहिँ